जुन खालको विवादमा सेवा आयोग पर्यो यो चाहिँ वास्तवमा भएको के थियो मलाई चाहिँ विवाद गर्नुपर्नेमा कारण के पनि देख्दिनँ सेवा आयोगले एग्जाम दिने त्यसपछि रिजल्ट निकाल्ने सर्टेन आफ्ना प्रक्रियाहरू छन् ती प्रक्रिया अन्तर्गत नै सबै कुराहरू भएका हुन् अब एग्जाम दिने मान्छेहरूमा मोस्टली 70-80% बाहिर हुन्छ 10-20% मात्रै दरबन्दीको आधारमा उनीहरू चाहिँ उनीहरूको नामहरू निस्किन्छ बाहिर बस्ने मान्छेहरूले अनावश्यक ढङ्गले केही कुराहरू उठाउन खोज्छन् मलाई लाग्छ मिडियाले त्यसलाई क्याच गरेर चाहिँ किन त्यो हाइलाइट गरिरहेको छ त्यो चाहिँ म बुझ्न सकिरहेको छैन त्यो चाहिँ उच्च पदाधिकारीलाई एउटा ठुलो आरोप लगाइएको छ जुन चाहिँ तपाईँहरूले आफ्नो मान्छेलाई मात्रै प्राथमिकता दिनुभयो र आफ्नो मान्छेको नाम निकाल्नुभयो यसको यो आरोपलाई तपाईँले कसरी खण्डन गर्नुहुन्छ अब आफ्नो मान्छे पराई मान्छे भन्ने चाहिँ त्यो कपीमा देखिँदैन को हो त्यो भन्ने कुरा चाहिँ डबल कोडिङ गरे हुन्छ र तपाईँकै भाषामा आफ्ना मान्छे भन्नेहरूले पनि जाँच त दिएका हुनसक्छन् त्यो जाँचबाट त हामी रोक्न सक्दैनौँ खालि प्रश्न के हो भने त्यो प्रक्रियामा चाहिँ ती पदाधिकारीहरू सामेल हुने कि नहुने मात्र प्रश्न हो त्यो र त्यो इक्जामको प्रक्रियामा ती पदाधिकारीहरू सामेल भएका पनि छैनन् र आफ्नो योग्यता क्षमताले कसैले आफ्नो नाम निकाल्छ भने त्यसमा युएन क्राई गर्नुपर्ने कुनै आवश्यकता म देख्दिनँ भनेपछि अहिले बाहिर जसरी तपाईँहरूको नामलाई लिएर सूचनाहरू आइरहेछन् खबरहरू आइरहेछन् त्यसमा कति सत्यता छ या सत्यता होइन भने चाहिँ के हो सत्यता यस मानेमा छ कि अब कुनै यहाँको चाहिँ स्टाफको अथवा कसैको चाहिँ छोराछोरी पऱ्यो होला होइन त्यो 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 एउटा सत्यता हो इक्जाम दिएको हो नामहरू पनि आएको अवस्था निस्केको अवस्था चाहिँ हो त्यसमा चाहिँ डिनाइ गर्न सक्नुपर्ने कुनै कुनै कारणै छैन किनभने इक्जाम चाहिँ एउटा सिस्टमबाट इक्जाम भएको छ त्यसका चेकिङहरू त्यसका रिचेकिङहरू त्यसको स्क्रुटनाइजेसनहरू सबै काम सम्पन्न गरेर रिजल्ट बाहिर निकालिन्छ र त्यो रिजल्ट निकाल्ने क्रमसँग मैले अघि पनि भने ती सम्बन्धित पदाधिकारीहरू जसको बारेमा बाहिर चर्चा आइरहेछ त्यो इक्जाममा त्यसरी इन्भल्भ चाहिँ हुँदैनन् र मलाई के लाग्छ भने यो मुलुकको नागरिक भएपछि उसले आफ्नो मौलिक हकलाई प्रयोग गर्न पाउने कि नपाउने नागरिक अधिकारलाई उसले प्रयोग गर्न पाउने कि नपाउने उसले इक्जाममा सामेल हुन पाउने कि नपाउने कस्तो खालको युएन क्राई देख्न थाल्यो भनेदेखि आरोपहरू लाग्न थाल्यो भने कुनै व्यक्ति कुनै ठाउँमा काम गर्छ त्यो संस्थाले अथवा त्यस्ता विज्ञापनहरू निकाल्छ होइन बेरोजगार त थुप्रै युवाहरू छन् युवा युवती धेरै बेरोजगार छन् भने उनीहरूले जहाँ तपाईँको विज्ञापन भएको हुन्छ जहाँ कुनै दरबन्दीमा चाहिँ कुनै पदमा चाहिँ आवश्यकता उसले मागेको हुन्छ त्यो ठाउँमा त उसले एप्लाई गर्न त पाउनु पऱ्यो नि त कि त्यो नियम कानुनै हुनु पऱ्यो कि यो पदमा काम गर्ने मान्छेका छोराछोरीहरूले अथवा आफन्तहरूले अथवा कसैले पनि त्यो एप्लाई गर्न पाउनु हुँदैन भन्ने खालको नियम कानुन बनाइदिनु पऱ्यो होइन भनेदेखि त एउटा नागरिकलाई भलै चाहिँ कुनै पदाधिकारीको नाता पर्ने होस् नपर्ने होस् अलग कुरा हो त्यो कुनै नागरिकलाई उसको अधिकारबाट हामी वञ्चित गर्न सक्दैनौँ उसको राइटलाई हामी चाहिँ कटेल गर्न सक्दैनौँ सबैले त्यो इजाजत दिन पाउँछन् इक्जाम दिन पाउँछन् त नतिजा निकाल्ने बेलामा यसको अर्थ यो होइन कि ग्रेजुएसन गरेका मान्छेहरू मास्टर गरेका मान्छेहरू त नामै निकाल्न सक्ने अनि सेवा आयोगले त्यहाँ चाहिँ बदमासी गरिदिनु पर्ने त्यो खालको अवस्था चाहिँ होइन त्यो त्यो जुन खालको प्रचारहरू भइरहेछ त्यो बिल्कुलै निराधार हुन् तिनीहरू र यसमा धेरै कुरा म के पनि नभनौँ भनेदेखि चाहिँ अब यसको छानबिन अथवा अनुसन्धानको क्रम चाहिँ अख्तियारले सुरु गरिसकेका छ लगिसकेका छ हाम्रो डकुमेन्टहरू त्यहाँ चाहिँ सत्य तथ्य त्यहीँबाट पनि बाहिर आउँछ र अहिले चाहिँ अख्तियारको निष्कर्ष नआउँदै उसले आफ्नो चाहिँ अन्तिम निष्कर्ष निकाल्दै केही मिडियाहरूले ब्यानर न्युजमै अन्त्य अख्तियारको निष्कर्ष छापेको पनि हामीले देख्यौँ र हामीलाई प्रश्न पनि कतिले गरे तिमीले किन मानहानिको मुद्दा राख्दैनौ भनेर चाहिँ हामीले हामी त्यो मिडियासँग त्यसरी हामी जाने पक्षमा हामी छैनौँ किनभने यो एउटा संविधान निकायले एउटा चाहिँ जाँचबुझको दायरामा चिज ल्याइसकेको कुरालाई हामी त्यहाँ बोल्नुपर्ने अवस्था पनि हामी ठान्दैनौँ र जे गर्छ उसैले गर्छ र जहाँसम्म हामीले गरेको काम हो हामीले चाहिँ गलत काम गरेका छैनौँ तपाईँ आफै जज गर्नुहोस् न जुन कुराको निष्कर्ष उसले निकालिसकेका छैन त्यो कुनै एउटा चाहिँ ब्रोडसिट पेपरले अख्तियारको निष्कर्ष भनेर चाहिँ बोल्ड अक्षरमा लेख्छ भने त्यो के भन्न खोजेको त्यो यो मुलुकमा कुनै मिडिया लहर छैनन् मिडिया कानुन त होला नि यहाँ त मिडिया ल होला राज्यका कानुनहरू होलान् उसले लेख त्यसरी लेख्न पाउने कि नपाउने निष्कर्षमा नपुग्दै उसलाई अनुसन्धान नगर्दै एज इफ के उसले चाहिँ अनुसन्धान गरिसक्यो निष्कर्ष निकालिसक्यो त्यो निष्कर्षको जम्मै कुरा चाहिँ
पब्लिक डोमेनमा आउनु भन्दा पहिले नै पत्रकार कहाँ पुगिसक्यो भन्ने खालको कुरा नै हो त्यो. कसरी अगाडि बढ्छ एउटा अख्तियारको छानबिनको प्रक्रिया त अगाडि बढ्या छ, यता टियुमा के हुन्छ तपाईँहरूको सेवामा त्यो जुन परीक्षा छ त्यो कसरी अगाडि बढ्छ, अहिलेको अवस्था के हो? अनि अहिले त नर्मल ढङ्गमा बढिरहेको छ नि त, अहिले हाम्रो अन्तर्वार्ता अन्तर्वार्ताका क्रमहरू चलिरहेको छ. रोकियो भनेको चाहिँ के हो? रोकियो भनेको शाखा अधिको मात्रै रोकिया हो, त्यहाँ विशेष के कारण त्यो त्यसको प्राविधिक कारणहरू छन् होइन, नियमले चाहिँ नमिल्ने भएर चाहिँ सेवाहरूले त्यसलाई चाहिँ अहिले लिन सकिया हो. अन्तर्वार्ता मात्रै त्यसको चाहिँ बाँकीको चाहिँ एज सेड्युल जम्मै हुन्छ, हामीले सूचना पनि निकालिदिइसकेका छौँ. अरू अन्तर्वार्ताहरू एज सेड्युल चाहिँ अगाडि बढ्छ. भनेपछि जे प्रोसेस अगाडि बढेको छ त्यो रोकिँदैन? अब रोकिँदैन, त्यो रोकिँदैन, त्यो हाम्रो रोक्नु भन्ने पनि आदेश पनि छैन, त्यो खालको हामीले निर्देश पनि आएको छैन. उसले अनुसन्धान क्रम पनि जारी छ, खालि एउटा कुरा के चाहिँ छ भनेदेखि चाहिँ यसको नतिजा प्रकाशन नगर्नु भन्ने खालको कुरा छ, यसको नतिजा हामी प्रकाशन गर्दैनौँ. तपाईँको पनि आफ्नै आफन्त पर्यो भन्ने कुरा छ, यो पार्नु भएको हो के हो? तपाईँलाई नामै भनिदिन्छु होइन, तपाईँले चाहिँ अब नाम लिनु, पार्वती सापकोटाको नाम लिएर मेरो भतिजीको रूपमा चाहिँ आएको छ होइन, पेपरमा हरेक पेपरमा त्यही आउँछ, म्याना न्युज एउटा हुन्छ, हरेकले चाहिँ ती पत्रिकाहरू त्यही नै नाम लेख्छन्, म पनि सापकोटा हो र सापकोटा परिवारका जति पनि मान्छे हुन्छन् मेरा आफ्ना भतिजा भतिजी त पढ्छन् नै, सापकोटा भन्दा बित्तिकै पढ्न सक्छन्, त मेरो आफ्नो चाहिँ सहोदर भतिजी भन्छन् जुन एउटा नाताभित्र चाहिँ के गर्न हुन्छ भन्ने जुन केलाएको छ त्यो सहोदर नाताभित्र चाहिँ पढ्दैन. नातेदार त पढ्न सक्छ नि बाबा, म बागलुङको हुँ, त्यो पार्वती सापकोटा भनेको नि बागलुङकै हो, बागलुङमा धेरै सापकोटाहरू छन् तपाईँलाई कतिको थाहा छ, बागलुङ जिल्लामा सापकोटाहरूको बस्ती ठुलो छ, त्यसमा चाहिँ ती सापकोटाहरू कुनै न कुनै पनि दाजुभाइहरू कोही दुई पुस्थ्यो होला, कोही एक पुस्थ्यो होला, त्यो कोही तिन पुस्थ्यो होला, गाउँघरमा त नाता त जोडिन्छ जोडिँदैन, तर जुन खालको चाहिँ सहोदर भतिजी भन्ने खालको कुरा छ त्यो चाहिँ होइन. परीक्षा सरल रूपमा अगाडि बढिरहेको क्रममा यो खालको प्रकरण बनाउनुमा लाग्छ नि तपाईँलाई यो के कारणले यो यस्तो बन्यो, यो के कारणले बाहिर आयो, तपाईँलाई शङ्का अथवा तपाईँले अनुमान गरेको कुरा के हो यो? अब त्यो अनुमानहरूको बारेमा त अहिले अनुमानको भरमा कुरा गर्न होइन, अनुमानको भरमा कुरा गर्न चाहन्न, मेरो झन्डै दुई महिना बाँकी छ, अब आज कति गति 5 गते हुन्छ, ठ्याक्कै दुई महिना बाँकी छ, अब साउन 5 गतेसम्म मात्रै मेरो यहाँको बाली हो, यो अन्तिम 2 महिनामा चाहिँ अब योभन्दा अगाडि त त्यस्तो कुनै पनि कुरा आएन, 3 वर्ष काम गर्दाखेरि 2 वर्ष 3 10 महिना काम गर्दाखेरि त राम्रै कुरा मिडियाले पनि राम्रै कुरा लेखिरहेको थियो मेरो बारेमा चाहिँ, त्यस्तो नराम्रो कुरा त केही पनि लेखेको थिएन. अन्तिम समयमा यो कुराहरू ल्याउनुको अर्थ चाहिँ तपाईँ आफै पनि बुझ्नुहोस्, अब केही त्यस्ता तत्त्वहरू होलान् होइन जसले चाहिँ मलाई चाहिँ अलिकति अप्ठ्यारो पारेर आफू माथि पुग्ने स्वार्थ पनि कसैले राखेका हुनसक्छन्. एकजना विद्वान लेखकले चाहिँ एउटा पत्रिकामा लेख्नु भएको छ, एउटा अनलाइनमा लेख्नु भएको छ, मा आएको 8 दिनमा, राम्रोसँग सुन्नुहोस् है, मा आएको 8 दिनमा मेरी अस्थायी जागिरे मेरी श्रीमतीलाई मैले प्राध्यापक सरहको पदमा बढुवा गरेँ रे, त आफै इमेजिन गर्नुहोस्, ती चर्चित मान्छे हुन्थे, लेख्छन् तिनी, धेरैले चिन्छन् उहाँलाई, अब तिमीबाट तपाईँ बुझ्नुहोस् न, अस्थायी जागिर एकैचोटि बढुवाबाट प्रमोसन कसरी हुन्छ थाहा छैन मलाई, त्यो पनि कहाँ कुन लेभलमा भने हाइएस्ट पोस्टमा, प्रशासनतिरको पुस्तकालयको चाहिँ हाइएस्ट पोस्टमा, त्यस्ता कुरा पनि लेख्न चाहिँ आँट गर्छन् साथीहरू. मैले उहाँको उसमा पनि कमेन्ट पनि गरिदिएको छ, तपाईँलाई विशेष धन्यवाद छ, राम्रो सूचना पाउनुभएछ, तपाईँ जे सूचना पाउनु तपाईँ त्यही लेख्नु हो, तर तपाईँले मेरो सुझाव के छ, सुझाव त म दिन सक्दिनँ, त तपाईँलाई त्यही पनि के भन्छु भनेदेखि चाहिँ जे कुरा लेख्नुहुन्छ सत्य तथ्यको आधारमा लेख्नुहोस्, लेख रचनाहरू लेख्दाखेरि त्यसले गर्दा चाहिँ तपाईँको आफ्नो गरिमा पनि नघटोस् भन्ने कुरा पनि मैले त्यहाँ लेखिदिएको छु.